आदरणीय फेसबुक लाइभ हेरेर बसिरहनुभएका मेरा आदरणीय सम्पूर्ण फेसबुक मित्रहरू, त्यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा यहाँ उपस्थित रहनुभएका आदरणीय कवि होमनाथ घिमिरे सर, युट्युब च्यानल शैक्षिक दर्पणको पर्खाइमा रहनुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, हामीले दैनिक रूपमा ठिक 8 बजेदेखि युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति काव्य यात्रा सञ्चालन गरिरहेका छौँ र हामीले यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको भर्खरै मात्रै साहित्य सिर्जनामा लाग्नुभएका नवोदित कविहरूलाई काव्य साधनामा अझै बढी प्रेरित गर्ने र स्थापित कविहरूको चाहिँ कवितालाई चाहिँ एउटा सीमित क्षेत्रबाट विस्तारित क्षेत्रमा चाहिँ सन्देश सम्प्रेषण गर्ने, कविताको माध्यमबाट सन्देश सम्प्रेषण गर्ने एउटा अभियानको थालनी हामीले गरिरहेका छौँ। र यसै कार्यक्रम अन्तर्गत चाहिँ हामीसँग आज हुनुहुन्छ आदरणीय कवि होमनाथ घिमिरे, जो चितवनवासी हुनुहुन्छ। उहाँ पेसाले प्राविधिक क्षेत्रमा नेपाल सरकारको निजामती कर्मचारीको प्राविधिक, विशेष गरी इन्जिनियरिङको चाहिँ विद्यार्थी, इन्जिनियरिङको चाहिँ कर्मचारी, निजामती कर्मचारीको रूपमा नेपाल सरकारको चाहिँ निजामती सेवामा चाहिँ निकै लामो समयसम्म चाहिँ सेवारत रहेर भर्खरै मात्रै निवृत्त हुनुभएको छ। र उहाँ एउटा निजामती सेवामा चाहिँ सेवारत रहँदाखेरि पनि उहाँले आफ्नो सेवाको क्षेत्रलाई केवल निजामती सेवालाई मात्रै प्राथमिकता दिनु भएन। उहाँले साहित्य सेवामा पनि आफ्नो चाहिँ बचे खुचेका समयहरू निरन्तर रूपमा चाहिँ प्रयोग गरिरहनु भयो र चाहिँ अहिले काव्यको क्षेत्रमा अथवा चाहिँ सङ्ख्याको हिसाबमा चाहिँ कविताको चाहिँ साहित्यको क्षेत्रमा चाहिँ थुप्रै कविताहरू, नेपाली कविताको चाहिँ एउटा कविता भण्डारमा चाहिँ आफ्ना पनि केही कविताहरू सङ्ग्रह गरिसक्नु भएको छ। त्यो चाहे त्यो सामाजिक सञ्जाल मार्फत होस् अथवा पाण्डुलिपिको रूपमा होस्। म सर्वप्रथम कवि होमनाथ घिमिरे सरलाई यो आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार सर। अब हामीले यस कार्यक्रममा कविज्यूहरूलाई कहिलेकाहीँ नवोदित कविहरूलाई चाहिँ उहाँलाई चाहिँ लेखन कार्यमा बढी प्रोत्साहन मिलोस् भन्ने आशयका साथ कहिलेकाहीँ स्थापित कविहरूलाई उहाँको निर्देशन सबै चाहिँ नवोदित कविहरूले चाहिँ प्राप्त गरून् भन्ने आशयका साथ हामीले अन्तरङ्ग कुराकानी, काव्य यात्राको अन्तरङ्ग कुराकानी चाहिँ साथको साथ केही सुमधुर कविताहरू पनि, यहाँहरूका कविज्यूका कविताहरू पनि चाहिँ श्रवण गर्ने एउटा कार्यक्रमको फर्मेट तयार गरेका छौँ। यो कार्यक्रम अन्तर्गत आज हाम्रो यो चाहिँ निमन्त्रणालाई स्वीकार गरेर युट्युब च्यानल शैक्षिक दर्पणको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म हाम्रो कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भयो। त्यसको निमित्त म सर्वप्रथम यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर, नमस्कार। सर्वप्रथम त युट्युब च्यानल शैक्षिक दर्पणको यस कार्यक्रममा यसरी निर्णय गरेर मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा आदरणीय तेजेन्द्र सरलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यो काव्यिक यात्रा पाइला 10मा जुन मलाई म त भर्खरै मात्रै यो छन्द कवितामा आफ्ना कलमहरू बढाउँदैछु, केही सिर्जनाहरू गर्दैछु, सिक्दैछु। यो अवस्थाको एउटा व्यक्तिलाई कविको रूपमा उपस्थित गराइदिनु भयो। यसको लागि म फेरि पनि यो आजको यो काव्यिक यात्रा पाइला 10औँमा मलाई यसरी निमन्त्रणा गरेर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा प्रथमत हजुर सर, आदरणीय सर तेजेन्द्र सरलाई लगायत यो च्यानल परिवारलाई मैले नमस्ते गर्न चाहे। साहित्यिक अभिवादन मेरो। र साथै अहिले यस कार्यक्रमबाट संसारभरि हेरिरहनुभएका
अग्रज स्रष्टा, कविवर एवं साहित्य प्रेमी सम्पूर्ण श्रोता दर्शकहरूमा म होमनाथ घिमिरे भरतपुर निवासीको तर्फबाट सन्ध्याकालीन साहित्यिक अभिवादन म गर्दछु। नमस्कार। अब हाम्रा दर्शकहरूलाई हजुरको संक्षिप्त परिचयको निमित्त यहाँको निजामती सेवाको यात्रा एकदमै संक्षिप्तमा चाहिँ निजामती क्षेत्रको यात्राको बारेमा थोरै बताइदिनु न। धन्यवाद सर। म जब आफ्नो पढाइ कलेज स्तरको पढाइ पुरा गरेपछि त्योभन्दा अगाडि मैले हाई स्कुल पटियानीको अमर माविबाट 2034 सालमा मैले एसएलसी दिएको। त्यसमा कलेज अध्ययन गरिसकेपछि 2038 सालदेखि म खानेपानी तथा ढल्ने सुरु गरेको हुँ। त्यस क्रममा मैले धेरै ठाउँहरूमा धेरै जिल्लाहरूमा त्यो कामको सिलसिलामा जाने अवसर पाएँ। नै मैले अधिराज्यका नेपालभरका करिब 55वटा जिल्लाहरूको भ्रमण गर्ने अवसर पाएको छु भने प्रत्यक्ष रूपमा 15वटा जिल्लामा बसेर मैले काम गरेको छु। म पेसाले इन्जिनियर, स्यानिटरी इन्जिनियर भन्छ, खानेपानी तथा सरसफाइ सम्बन्धी काम गर्ने प्राविधिकलाई स्यानिटरी उपसमूह भनेर जानिन्छ। त्यस अन्तर्गत रहेर मैले सुरुमा धनकुटा, त्यसपछि कञ्चनपुर, बैतडी, तनहुँ र आफ्नो गृह जिल्ला चितवन हुँदै फेरि कपिलवस्तु, परासी यसरी विभिन्न जिल्लाहरूमा मैले करिब 38 वर्ष सेवा गरेँ। अनि निवृत्त चाहिँ सेवा गरेँ र हजुर हालै 2 वर्ष जति करिब अब यो असोजमा मेरो 2 वर्ष पुग्दैछ निवृत्त भएको र 2 वर्षदेखि म अहिले घरमै छु र यही साहित्य साधनामा अलिकति बसी बिहालो रहरले भनौँ कि लहरले यसमा चाहिँ लागिरहेको छु सर। यहाँ नेपाल सरकारको चाहिँ प्राविधिक एउटा वरिष्ठ प्राविधिकको रूपमा इन्जिनियरको रूपमा चाहिँ काम गर्नुभयो विभिन्न चाहिँ जिल्लामा विभिन्न क्षेत्रमा। त्यो यहाँ सेवारत रहँदैखेरि चाहिँ यहाँमा चाहिँ एउटा कवित्वको अर्थात् चाहिँ कविता सृजना गर्ने चाहिँ जुन रुचि छ त्यो रुचि चाहिँ सेवारत रहँदै अथवा सेवामा प्रवेश नगर्दै अथवा सेवाबाट निवृत्त भएपछि कुन चरणमा यहाँले चाहिँ आफूमा कवित्वको चाहिँ एउटा चाहिँ क्षमताको पहिचान गर्नुभयो? हजुर मैले यो हाई स्कुल पढ्दा त्यतिखेर म अमर मावि पटियानी पदमपोखरीमा पढ्दै थिएँ 2032-33 सालतिर। त्यहाँ मेरा एकजना साथी हुनुहुन्थ्यो कृष्ण प्रसाद भुषाल। उहाँ साथीसँग मिलेर हामीले त्यतिखेरको हात्ती छाप एउटा कपी हुन्थ्यो सानो 15-16 पेजको एउटा कपीमा हामीले त्यो म 8 कक्षा पढ्दै गर्दा दुईजना साथी मिलेर एउटा कविता हामीले बनाएका थियौँ। त्यो अहिले हामीसँग छैन। र त्यसपछि मैले जब अब पढ्नको लागि 35 सालमा काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि घरबाट छोड्दाखेरिको नियासुपन र अलिकति कलेजको माहौल राजधानी जस्तो ठाउँको एउटा भिन्दै किसिमको वातावरणमा केही कुराहरू पनि आयो र मेरो उस्तौनी घर लमजुङको बाहुन डाँडा हो। म चितवनमा जन्मिए पनि र भर्खरै स्वर्गीय हुनुभएका आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरे हाम्रो आफ्नै दाजु पनि हुनुहुन्छ। त्यतिखेर म काठमाडौँ बस्दाखेरि केही समय उहाँसँग अलिकति नजिक हुने अवसर पनि मिल्यो र उहाँकै प्रेरणाले पनि सुरुमा त्यो काठमाडौँ अवस्था पनि केही लेखियो भने त्यसपछि जिल्लामा गइसकेपछि जिल्लाका
तत्कालीन अब त्यहाँका प्राकृतिक भौगोलिक त्यहाँको सामाजिक र आफ्नो पेसागत हिसाबले पनि कतिपय सामाजिक विकृतिका कुराहरू पनि लेख्न मन लाग्थ्यो र लेख्थेँ मैले। र ती सबै जसो गद्यमै हुन्थे। मैले छन्दमा चाहिँ त्यति बेला मैले कलम चालेको थिइनँ, गद्यमा चाहिँ मैले त्यतिखेर लेखि नै रहन्थेँ। त्यो किसिमको मेरो एउटा साहित्यिक अन्तर्भाव चाहिँ सानै उमेरदेखि ममा थियो भन्ने मलाई लाग्छ। अर्थात् हामीले हजुर बुझ्दाखेरि चाहिँ यहाँको चाहिँ पारिवारिक पृष्ठभूमि पनि एउटा चाहिँ कवित्वको चाहिँ पारिवारिक पृष्ठभूमिबाट चाहिँ यहाँ आउनुभएको कारणले गर्दाखेरि पनि थोरै त्यो वातावरण मिल्यो भन्ने यहाँको चाहिँ त्यो सोचाइ अथवा चाहिँ त्यो विचार हो। हजुर पक्कै पनि हो। म किन भन्दा मेरो आफ्नै परिवारमा मेरो माइलो दाजु मुक्तिनाथ घिमिरेले आफ्नो जागिरकै क्रममा एउटा सानो पुस्तक, भला त्यो सानो छ आकारमा तैपनि उहाँले एउटा प्रकाशित गर्नुभएको छ, त्यही सम्झना त्यही बिसना नामक पुस्तक। र त्यसको सम्पादन गर्ने मोटामोटी मैले पनि जिम्मेवारी पाएको थिएँ र त्यसमा मैले केही त्यो पुस्तकलाई चाहिँ केही गरेको छु, त्यसमा मेरो योगदान छ। त्यस्तै गरेर उहाँकै पुत्र अथवा मेरो भतिज अहिले जो जापानमा हुनुहुन्छ विष्णु प्रसाद घिमिरे, उहाँले पनि 2-3 वर्ष अगाडि एक्लो यात्री नामक एउटा गद्य कविता मेरो भतिजले पनि छपाइसक्नु भएको छ। त्यसले गर्दाखेरि मलाई नि कता कता होइन, दाजुले पनि छपाउनु भयो, छोराले पनि छपायो भनेपछि म पनि किन नछपाउने। किन भन्दा मसँग 2035-36 सालदेखि लिएर पछिसम्म लेखेका धेरै डायरीहरू, गद्य कविताका डायरीहरू मसँग छन्, यद्यपि छन्। र मैले त्यतिखेर एउटा रमाइलो कुरो के भन्दा एउटा हाम्रो मोहन कोइरालाको कविता फर्सीको जरा, त्यस्ता कविताहरू पढ्दाखेरि कता कता असाध्यै लामो कविता पनि मैले त्यतिखेर अभ्यास गरेको छु। हुन त म साहित्यको विद्यार्थी होइन, तर लेख्दै जाँदा अभ्यासको क्रममा र अग्रजका पुस्तकहरू पढेर अनि त्यसरी मैले सिक्दै लेख्दै र आफूमा एउटा कवित्व भावना त्यसरी मैले जगाएको हुँ। र यो क्षेत्रमा मेरो अध्ययन किन छैन भन्दा त्यतिखेर पनि म संस्कृतको विद्यार्थी भइन हाई स्कुल पढ्दा पनि, र पछि कलेजमा पनि अब नेपाली विषय पढ्ने कुरो रहेन। त्यसपछि आफ्नो काम बिल्कुलै इन्जिनियरिङ भएको हुनाले त्यहाँ अब खालि अब इन्जिनियरिङ कुराहरू मात्रै हुन्थ्यो, सर्वे डिजाइन इस्टिमेट अनि त्यो सुपरभिजन आदि आदि कुराहरू आउँछन्, ती कुराहरूमा म व्यस्त रहन्थेँ। तर त्यति हुँदाहुँदै पनि कता कता कवि मनले त्यो ठाउँमा देखिएका संस्कृतिका कुराहरू, भूगोलका कुराहरू, त्यहाँका प्रकृतिका कुराहरू, ती कुराहरूले चासोचुसो मनमा गोचिरहन्थ्यो। र घर छोडेर टाढा बस्दाखेरिको कुरा, त्यतिखेर विशेष अझ युवा अवस्थामा भर्खरै विवाह गरेर बैतडी जस्तो ठाउँमा बस्दाखेरि त्यतिखेर अलिकति वियोगका भावना आउने अनि ती कुराहरू शब्दमा लेखिने त्यो पनि हुन्थ्यो। अनि यहाँले प्रारम्भिक चरणमा लेख्नुभएका कविताहरू मध्येको एउटा कविता सुनौ। हजुर त्यो एउटा गद्य कविताको रूपमा चाहिँ छ। मैले फेसबुकमा नि केही समय अगाडि मैले त्यसलाई पोस्ट गरेको थिएँ। म अहिले त्यो अलिकति खोज्ने प्रयास गर्छु। तत्काल उपलब्ध छैन भने अरू कुनै हुना पनि हुन्छ। हजुर हुन्छ, म त्यसलाई अलिकति खोज्छु नै। म अहिले भर्खरै 2-3 दिन अगाडि मात्रै लेखेको एउटा कविता म यहाँ राख्न चाहेँ। यो अलिकति हुन त कतिपय अग्रस्रष्टाहरूले यो अलि नैराश्यवादी पनि भयो। कविले कहिले पनि नैराश्यका कुराहरू गर्नु हुँदैन, आशा जगाउनु पर्छ भन्ने पनि उहाँहरूको एउटा भनाइ छ। त्यति हुँदाहुँदै पनि कवि पनि एउटा मानिस नै भएको हुनाले कता कता त्यो वितृष्णा जस्तो पनि जाग्दो रहेछ। त्यसै क्रममा एउटा सानो कविता मैले यहाँ राख्न चाहेँ। कविताको शीर्षक छ लैन खै। यो शार्दुल विकृत छन्दमा छ। मैले 3 दिन अगाडि मात्रै लेखेको कविता हो। राम्रो काम गरे अझै सुख पिता लेख्थ्यौ प्रशंसा पनि। राम्रो काम गरे अझै सुख पिता लेख्थ्यौ प्रशंसा पनि।
पन्थ्यौं कार्य अपूर्व देशभरको अहिले छ राम्रो भने उस्तै छन् गति चाल सोच पनि खै के भिन्न भो आखिर गाली मात्र दिएर लेख्न कविता लाग्दैन खै जाँगर एउटै स्वार्थ सधैँ रह्यो मुलुकको सर्वोच्च सत हालिने आफ्नै मानिस जो छ नित्यसँगमा साँचो उसैको दिने खल्ती टन्न भरेर पेट भरिलो नेता सधैँ तत्पर गाली मात्र दिएर लेख्न कविता लाग्दैन खै जाँगर पार्टी उठाउँदैछ जै के देशको लागि हो आफ्नै स्वार्थ उठाउँदैछ अहिले को सोच्छ यो देशको जात्रा मात्र गरेर बित्छ यिनका धन्दा सधैँ तस्कर गाली मात्र दिएर लेख्न कविता लाग्दैन खै जाँगर बेचे स्वत रहेन आज भवमा खै अस्मिता देशको सिङ्गो देश तिरा तिरा छ अहिले बन्दैछ यो शेषको छैनन् आज कुनै कतै नि गतिला सारा सबै दुष्कर गाली मात्र दिएर लेख्न कविता लाग्दैन खै जाँगर नेताबाट हुँदा प्रयत्न गतिलो यो देश बन्दैन र घाती स्वार्थ भुलेर कर्म सुकिलो के लक्ष्य मिल्दैन र राम्रो काम गरे यहाँ मुलुकमा नेता सधैँ आदर हुन्थ्यो भाव पवित्र भित्र दिलमा लाग्थ्यो सधैँ जाँगर मैले अर्को एउटा कविता यो मण्डलाक्रान्त छन्दमा छ यसको शीर्षक देश देश छ कविता यसरी सुरु हुन्छ मैले सोधे गगन तलमा मेरो कहाँ छ मैले खोजे हृदय तलमा देश मेरो कहाँ छ ठुला ठुला शिखरका श्वेतमा नेपालीका विपुल मनमा मेरो देश त्यहाँ छ पहिलो झुलको अरुण नवमा स्वर्ण जस्तै मुहार खेल्छन् पन्छी रनमन डुली खेल लाखौँ हजार आफ्नो मान्छे सरिदय यहाँ दिव्य अर्को कहाँ छ एउटै भाषा सकल जनका देश मेरो त्यहाँ छ हामीका मजबुत हुँदा खुल्छ संसार हाम्रो हामी फिक्का अबुझ रहँदा गुम्छ आधार राम्रो राखौँ हाम्रो मनमुटु सफा त्याग स्वार्थी विभेद सेवा टेवा भरभरमा देश मेरो त्यहाँ छ पुर्खाको हो रगत पसिना आज यो देश मेरो लड्दै चढ्दै रिपुदल किने मान सम्मान फेरो एउटै धरती धवल शिरको सुम सौन्दर्य देश प्यारो राम्रो सकल दुनिया ताजा ऐश्वर्य बेस माटो हाम्रो प्रकृति चस्मा फुल्छ सौन्दर्य बार प्राणी सारा भुवन तलमा मिल्छ सेवा पुकार आफ्नै भाषा मृदुल रचना दिव्य संस्कार मेरो एउटै हाम्रो अवनिभरमा देश स्वर्गीय मेरो एउटै हाम्रो अवनिभरमा देश स्वर्गीय मेरो ज्यादै सुमधुर स्वरमा यो कविता हामीलाई चाहिँ श्रवण गराउनु हो त्यसको निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छु मैले एउटा जिज्ञासा राखेँ यहाँ मेरो आवाज सुन्नु भएको छ नि सुनिएको छ मैले एउटा जिज्ञासा के राख्न खोजेँ भने यहाँ समक्ष कविता लेखनको निमित्त यहाँलाई यहाँको मानसिकतालाई यहाँको मनस्थितिलाई
कविता लेखनमा उत्प्रेरित गर्ने वातावरण चाहिँ के हो? कस्तो वातावरण यहाँले चाहिँ स्वतस्फूर्त कविताहरू सृजना गर्नुहुन्छ? के लेख्न बसौँ भन्ने बित्तिकै कविता सिर्जना हुन्छ? मलाई कस्तो हुन्छ भने सर यो अलिकति मनस्थिति धेरै जस्तो तत्कालीन परिस्थितिहरूले चाहिँ बढी मलाई चिमोल्छ। कसैको पीडा दुःख अथवा राजनीतिक जति पनि यो विकृति छन् यसले चाहिँ स्वास्स घोचिहाल्छ र कता कता एक लाइन मात्रै कविता खुल्यो भने पनि अनि तत्कालै मैले बसेर ती कविताहरू पूर्ण गर्छु। र कतिपय अवस्थामा त के छ भने म अब सामान्यतया 10 बजे विश्राम गर्ने समय हुन्छ। अब म सुतेँ भन्ने मनस्थितिमा गएर निभाएर सुतिसक्दा पनि कतै एउटा लाइन यसो आयो भने फेरि उठेर कविता पुरा नगरेसम्म मलाई त्यो निद्रा त कता कता लाग्छ। र विशेष गरेर मलाई कविता लेखनमा प्रेरणा दिने यही प्रकृति नै हो, यही समाज नै हो। र अलिकति आफ्ना कस्तो हुँदो भने मान्छे अलिक भावुकता बढी भएपछि, अन्तर्मुखी बढी भएपछि कता कता हरेक चिजहरूमा कविता नै उडिरहेको छ कि कविता नै बगिरहेको छ कि कविता नै खोज्दै आइरहेको छ कि भन्ने त्यो स्पर्श छेडछाडमा लाग्दो रहेछ। र म पनि अलिकति अन्तर्मुखी र भावुक स्वभावको भएको हुनाले कविता एउटा कुनै त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा छ तैपनि कुनै एउटा शीर्षक मैले लिइसकेपछि त्यसलाई 5 श्लोक 7 श्लोक त्यसलाई नमेटिकन म विश्रामै लिन्न। र मैले यसरी गर्दै जाँदाखेरि कुनै दिनमा 8-10वटा पनि कविताहरू मैले फेसबुकमै पोस्ट गरेको छु। ती राम्रा छैनन्, त्यो मलाई चित्त आफैलाई नबुझ्दै पनि एउटा सन्तोषको लागि। र मैले कविता कुनै पनि हार्ड कपीमा सुरुमा 100 जति कविता त मैले डायरी मेन्टेन गरेँ। त्यसपछि मैले सिधै यो एउटा मोबाइल छ, यही मोबाइलमै हरेक कुरो टाइप गर्ने अनि त्यहीबाट सेयर गर्ने, पोस्ट गर्ने त्यो गरेको छु। र अब अहिले यो पाण्डुलिपिको लागि यसलाई फेरि कलेक्सन गरेर अनि अब ती झन्डै 1000 भन्दा बढी कविताहरू भइसकेका छन्। ती मध्ये 200-300 कति राम्रा छन् के छन् त्यसलाई निकालेर अनि त्यसपछि अगाडि बढाउँदैछु। र त्यसैमा एउटा यो पथी भन्ने शीर्षकको करिब 600 जतिको पाण्डुलिपि तयार गरेको छ। र त्यस्तै गरेर आमा अथवा त्यसलाई मुगलान पनि राख्न चाहेको छु। त्यो करिब 100 वर्ष अगाडिदेखिको एउटा कथालाई समेटेको छु। त्यसमा मैले आमा भन्ने त्यो खण्ड काव्यमा त्यहाँ करिब 700 भन्दा बढी श्लोकहरू छन्। यसरी चाहिँ एउटा कस्तो भन्दा रहर कि लहर भने मैले अगाडि त्यति म पोख्त होइन, साहित्यको विद्यार्थी पनि होइन, तर अग्रजहरूको एउटा प्रेरणाले लेखिरहेको छु। र विशेष गरेर अहिले सरले एउटा प्रश्न गर्नुभएको थियो, मलाई छन्द कविता लेखनमा मैले भन्नै पर्छ तितेपाती टङ्क राज ढकाल जो गैँडाकोट पढ्नुहुन्छ उहाँले मलाई करिब 5-6 महिनादेखि नै एकदम दबाबै जस्तो प्रेरणा जस्तो दिइरहनु भयो। र त्यो मैले भनेको 2017 साल वैशाख 25 गते बुद्ध पूर्णिमाको दिनमा उहाँले पञ्चचामा छन्दको गण पठाउनु भयो। अनि त्यसपछि मैले 5वटा श्लोक लेखेँ। ती अब त्यति राम्रो त थिएन, लेखेँ। अनि त्यसरी लेख्दै गएपछि अनि म विभिन्न साहित्य सञ्जालहरूमा जोडिएँ। र मलाई जस्तो हाम्रो आदरणीय कृष्ण शरण उपाध्याय हुनुहुन्छ, उहाँको कविता असाध्यै मनपर्छ। उहाँले असाध्यै मलाई एप्रिसिएट गरिरहनु भएको छ। त्यस्तै गरेर डाक्टर बमबहादुर तिवारी, हरिप्रसाद रिमाल, अनि अरू एकजना पोखरेल सर हुनुहुन्छ जगदीश्वर पोखरेल लगायत धेरै कवि अग्रस्रष्टाहरू हुनुहुन्छ। जस्तो विदुर अधिकारीले पनि मलाई बेला बेलामा चाहिँ ती कुराहरू दिनुहुन्छ। त्यस्तै गरेर गणेश आत्रेय हुनुहुन्छ, धेरै स्रष्टाहरू हुनुहुन्छ। होला उहाँहरू उमेरमा कम हुनु होला, तर उहाँहरू असाध्यै खारिएको र साहित्य क्षेत्रमा असाध्यै लाग्नु भएको हुनुहुन्छ। र मैले उहाँहरूको सुझावलाई सहस्र स्वीकार गर्दै अलिकति यो लेख्ने प्रयास चाहिँ गरेको हुँ। र यो निवृत्त जीवनमा के हुँदो रहेछ भने एक त निवृत्त भइयो, अर्को अहिले यो कोभिड-19ले गर्दा पनि कतै हिँड्डुल गर्ने कुरो नि भएन। र त्यो समय पनि प्रशस्त रहेको अवस्था र उमेर पनि 60 वर्ष टेक्दै गरेको अवस्थामा यिनै आफूले गएका, देखेका, जानेका, पढेका, पुगेका ठाउँहरूले नै यो
एउटा साहित्यको भूमि, उर्वर भूमि चाहिँ त्यसरी मैले पाएको छु कविता लेखनमा। हुन त मैले योभन्दा अगाडि अलिकति निबन्ध कथाहरू पनि पूर्ण रूपमा लेख्थेँ त्यो रहरमा, तर मैले त्यो छन्द कविता चाहिँ वास्तवमा लेख्नै पर्छ भन्ने मेरो अन्तर हृदयले मलाई बोल्यो बोल्यो। अनि त्यसपछि अहिले यो लेखिरहेको अवस्था छ। अब हामी यो अब हामी चाहिँ करिब यो चरणको चाहिँ अन्त्यमा छौँ, किनकि हामीलाई जम्मा चाहिँ 40 मिनट मात्रै उपलब्ध गराउँछ। हामीले कार्यक्रम औपचारिक रूपमा सुरु गर्नुभन्दा केही मिनट अगाडि चाहिँ जोडिसकेको थियो। कटिन सक्छ, पुनः जोडिनु होला कटियो भने। हामी कुरा गर्दै जाउँ। अब यो जुनको समय पनि सकिँदै जान्छ, केही फरक परेन। जहाँबाट चाहिँ हामी कटिन्छौँ त्यहीँबाट फेरि प्रारम्भ गरौँला। अब यहाँले रचना गर्नुभएको चाहिँ कविताहरू जो चाहिँ गद्य कविता र पद्य कविता, प्रारम्भमा त यहाँले चाहिँ गजल मुक्तकहरूबाट चाहिँ प्रारम्भ गर्नुभयो। पछिल्लो समयमा आएर चाहिँ केही वर्ष मात्रै भएको रहेछ गजल छन्द कवितामा चाहिँ यहाँले कविता छन्दमा कविता लेख्न थाल्नु भएको। गजलको लेखन र छन्द कविताको लेखनमा चाहिँ सैद्धान्तिक रूपमा लेखन कार्य, यो विषयवस्तुको छनौट, शब्द चयनदेखि लिएर चाहिँ यसको चाहिँ भाव लयमा चाहिँ के भिन्नता, तुलनात्मक रूपमा आफैले आफ्नो मूल्याङ्कन गर्दाखेरि के भिन्नता पाउनुभयो? यस्तो मलाई लाग्यो, अहिले यो सानो अनुभवले मलाई के देखायो भने कवितामा चाहिँ एउटा समग्र 5 श्लोक 7 श्लोक अथवा 10 श्लोक लेख्दाखेरि एउटा समग्र एउटा कथाको संक्षिप्त रूप आफूले त्यहाँ व्यक्त गर्न सकिन्छ भने गजलमा चाहिँ कुनै इस्यु विशेष जस्तो बहर एक लाइनले त्यसको क्वेसन गर्छ, अर्कोले त्यसको समस्या खडा गर्छ, अर्कोले त्यसको पूर्ति गर्ने अलिकति फोटो किसिमको लाग्यो। तैपनि गजलका पनि आफ्नै धेरै नियम भएको हुनाले त्यो अलिकति मेरो लागि थोरै नौलो पनि छ। मलाई गजलमा विशेष गरेर गोर्खे साहित्यले प्रेरित गर्नुभएको हो गजल लेखनमा, र मैले केही लेखेर पठाइसकेपछि अनि हाम्रो गोर्खे साहित्य त्यसका गणहरू पनि मिलाउनु पर्ने र सुतिका सबै कुराहरू मिलाउनु पर्ने। एकातिर छ भने अर्कोतिर गजलमा चाहिँ त्यसको काव्यमा विचार गर्नुपर्ने अलिकति फरक छ। गजल पनि लेखिन्छ, छन्दमा पनि लेखिन्छ, तर कतिपय चाहिँ स्वतन्त्र गजलहरू पनि लेखिने गरेको छ। मैले विशेष गरेर गजल हाम्रो यो भुजङ्ग प्रयातकै उसमा चाहिँ सजिलो लाग्छ। धेरै गजलहरू भुजङ्ग प्रयात र समग्रमा मलाई अभ्यासको कविता छन्द कविता धेरै लेखिसकेको हुनाले सजिलो चाहिँ छन्द कविता नै लाग्छ। र मैले यो बिचमा झन्डै 130वटा छन्दमा कविताहरू लेखिसकेको छु। हुन त कतिपय छन्दमा मात्र एउटा मात्रै कविता त्यो खाली सङ्ख्या पुर्याउनुको लागि मात्रै लेखेको अवस्था नि हो। र मैले विशेष त मेरो रोजाइको छन्द भनेको शार्दूल छन्द नै हो। धेरै कविताहरू त्यसैमा छन्। त्यसपछि गएर उपजाति, शिखरिणी, मन्दक्रान्त यी छन्दहरूमा पनि र भुजङ्ग प्रयाग यिनीहरूमा पनि धेरै कविताहरू मैले लेखेको छु। र हामीले यहाँ छन्द कविताको चाहिँ वाचनको चाहिँ कार्यक्रम हो यो। तैपनि यहाँको प्रारम्भिक चरणमा यहाँले चाहिँ पद्य कविताहरू पनि यहाँले चाहिँ गर्नुभएको रहेछ, गजल सिर्जना गर्नुभएको रहेछ। हामीले छन्द बाहेकका चाहिँ अन्य विधाका चाहिँ कविताहरू एक एकवटा सुनौ हजुरका। ए हुन्छ। छन्द बाहेकका एउटा चितवन लोकलय भनेर पनि लेखेको छु। लोकलयमा नि मैले केही कविताहरू लेखेको छु। हजुर हजुर। त्यस्तै गरेर मैले यो कहानी भन्ने शीर्षकमा अलिकति जनचेतनामूलक त्यस्ता कविताहरू पनि मैले किन आफ्नो अनुभवले पनि त्यो भएको हुनाले त्यसरी ती कविताहरू पनि लेखेको छु।
म यहाँ हस्। अलिकति खोज्दैछु। ल म एउटा गद्य कविता सुनाउन अनुमति चाहे। यसको शीर्षक छ ठाकुरो। ठाकुरो। कविता यसरी सुरु हुन्छ। भगत ऊ ठाकुरो उभिरहन्छ सधैँ लहराहरू कहिले जेलिँदै आउँछन् उसले बोक्नुपर्छ अजङ्ग भार। त्यति बेला उसका हाँगाहरू भाँचिन पनि सक्छन्, लाछिन पनि सक्छन्, चोइटिन पनि सक्छन् र चोट लाग्छ अनगिन्ती अङ्ग अङ्गहरूमा। उठाउँछ भार उसले तैपनि किञ्चित उफ गर्दैन ऊ। लहराहरू आफ्नो यात्रा तय गर्छन्, पुग्छन् गन्तव्य पर परसम्म। लहराहरू आफ्नो यात्रा तय गर्छन्, पुग्छन् गन्तव्य पर पर माथिसम्म र दिन्छन् मिठा मिठा फलहरू सन्तुष्टिका। फेरि कुनै बटालिन्छ अर्कोतिर, सक्दैन आह्वान गर्न ऊ। न त सक्छ उठाउन हातहरूले, छटपटिन्छ भित्रभित्रै किम कर्तव्य विमूढ बन्छ ऊ। बोल्न सक्दैन केवल हेरिरहन्छ ठाकुरो ऊ। कहिले हुँदाको पीडा, कहिले नहुँदाको पीडा, एकले लगाउँछ चोट शरीरमा, अर्काले दिन्छ पीडा मुटुमा। बरु हुँदाकै पीडा जाति प्रगतिमा टुक्रिँदाको घाउ मिठो। बरु हुँदाकै पीडा जाति प्रगतिमा टुक्रिँदाको घाउ मिठो। हजुर, यो एउटा गद्य कविता साँच्चै हो। ठाकुरोलाई चाहिँ एउटा पीडित पक्षको चाहिँ प्रतीक बनाएर चाहिँ यहाँले सृजना गर्नुभएको यो कविता साँच्चै नै मर्मस्पर्शी छ। अब यहाँ प्राविधिक क्षेत्रमा पनि काम गर्नुभएको थियो, साहित्यिक क्षेत्रमा पनि काम गर्नुभएको थियो, कसरी चाहिँ समय समायोजन गरिरहनु भएको थियो? यस्तो हुँदो रहेछ। अब हजुरको अलिकति काम गर्दै जाँदा पनि कुनै कुराहरू आइहाल्यो भने म अलिकति टिप्ने गर्थेँ, डायरीमा नोट गर्ने गर्थेँ र टिपिसकेपछि चाहिँ अनि फेरि अलिकति फुर्सदको समयमा त्यसैमा बसेर अलिकति चिन्तन गर्ने र त्यसलाई त्यो कविता पुरा गर्ने चाहिँ त्यसरी मैले गर्थेँ। अहिले यतिखेर त फेरि यो फुर्सदै जुन मैले भने 1000 कविताहरू, अब कविता त नहोलान्, श्लोकै होलान्, तैपनि ती चाहिँ एकदम फुर्सदमा मेरो काम नै कस्तो भन्दा साहित्य साधना मात्रै रह्यो। केही किताबहरू पढ्ने र यही हामी सामाजिक सञ्जालमा जोडिएर त्यहाँबाट केही कुराहरू सिक्ने र त्यसैको आधारमा अलिकति अभ्यास गर्ने सिक्ने त्यो काम चाहिँ मेरो चलिरहेको छ। अब छन्दमा यहाँले भन्नुभयो शार्दूल विक्रीडित छन्द, मन्दाक्रान्ता छन्द, विशेष गरी यहाँका अधिकांश कविताहरू चाहिँ छन्दमा छन्। तिनै छन्दहरू मध्येको यहाँको सबैभन्दा बढी कलम चल्ने छन्द मध्येको एउटा चाहिँ कविता सुनौ। हजुर, अब मैले एउटा उपजाति पनि फेला पारेको छु भनौँ कि। हजुर, उपजाति एकचोटि म सुनाउँछु। यो चिन्तामणि शीर्षक छ। काटिन्न कहिले हतियार र हेर्नु जहिले न त धाराबाट पानी जसरी नदी झैँ नसोच्छ धरती न त सुक्छ ताप। छ देह भित्रै कसरी अडेको शरीर प्राणी यसमा चलेको, विचार गर्ने मनबुद्धि कर्म विवेक सारा यसमा अडेको। विचार हेर्दा जुन भित्रबाट सत्यार्थ आफै भवको विराट, छ सुनारै सकिँदै हेर्न, छ थान बस्ने सिरजो लडाट। छ सास प्राणी तबसम्म बाँच्छ, छ देह आत्मा तबसम्म हाँस्छ। छोडेर जाँदा जब ऊ चुटुक्क गाडा छ निन्द्रा, काटिन्न कहिले हतियारबाट, हेटिन्न जहिले न त धाराबाट। बग्दैन पानी जसरी नदी झैँ नसोच्छ धरती न त सुक्छ ताप। छ देह भित्रै कसरी अडेको शरीर प्राणी यसमा चलेको, विचार गर्ने मनबुद्धि कर्म विवेक सारा यसमा गरेको। विचार हेर्दा जुन भित्रबाट सत्यार्थ आफै भवको विराट, छ सूक्ष्म सारै सकिँदैन हेर्न, छ थान बस्ने सिरजो ललाट।
छ सास प्राणी तबसम्म बाँच्छ, छ सास प्राणी तबसम्म बाँच्छ, छ देह आत्मा तबसम्म हाँस्छ, छोडेर जाँदा जब भू सुटुक्क, गाडा छ निन्द्रा तनको भुसुक्क, आएर हाम्रो तनमा रमायो, दिएर बाटो कसरी कजायो, गरेर सारा जब काम पूर्ण, नासिन्छ प्राणी जब हुन्छ चूर्ण, जो पञ्चतत्त्वै यसमा बिलायो, भएन पत्तो अब ऊ हरायो, आउँछ फर्की किन बार बार, प्रारब्ध बोकी नरमा हजार। अन्तिममा छ, यो सृष्टि जो छन् युगमा अभिन्न, यो सृष्टि जो छन् युगमा अभिन्न, छ भोग हाम्रो तर तो छ भिन्न, अहो अचम्मै ज्ञानबाट भेटिन्छ साँचो कुन हो ललाट, अहो अचम्मै कुन ज्ञानबाट भेटिन्छ साँचो कुन हो ललाट। हजुर। अनि यहाँले कविता सृजना गर्दा कविताको पनि एउटा विषयवस्तु यो कविता मैले पुरा गरेको छु। हजुर, कविताको चाहिँ जुन विषयवस्तु यहाँले छनौट गर्नुहुन्छ, कविता सृजना गर्नको लागि त पहिला चाहिँ एउटा विषयवस्तुको एउटा परिस्थिति सृजना हुनु पर्यो, परिस्थितिले चाहिँ विषयवस्तुको छनौट गर्छ, त्यो विषयवस्तुसँग सुहाउँदो चाहिँ छन्द वा लय हुन्छ, त्यस्तो चाहिँ एउटा चाहिँ निर्णय हुन्छ, त्यसपछि चाहिँ कविता लेखन प्रारम्भ हुन्छ। यहाँका अधिकांश कविताहरूका विषयवस्तु चाहिँ कुन कुन विषयवस्तुमा केन्द्रित रहेर यहाँले चाहिँ कविता सृजना गर्नुभएको छ? अहिलेसम्मका कविताहरूको चाहिँ संक्षिप्त चाहिँ यहाँले चाहिँ आफैले ती कविताहरूको चाहिँ समीक्षा गर्नुभयो भने? हजुर, धन्यवाद। मैले विशेष गरेर हाम्रा अग्रजहरूको सम्मानमा पनि मैले धेरै कविताहरू लेखेको छु। उहाँले यो कविता लेखिदिनुहोस् भन्ने कुनै आग्रह पनि होइन, निवेदन पनि होइन। जस्तो जन्मदिनको अथवा उहाँहरूको कृति पढिसकेपछि त्यसको आफ्नो भाव फेरि एउटा कवितामै व्यक्त गर्न पनि यसरी मैले यो विषयवस्तु बनाएको छु भने कतिपय चाहिँ अघि नै पनि म पनि एउटा सामाजिक प्राणी भएको हुनाले समाजमा घटिरहेका ती विषयहरूले असाध्यै चस्स हुने हुनाले त्यो विषयलाई चाहिँ सम्बोधन गर्ने पहिला मैले एउटा लाइन दुईटा लाइन बनाउँछु, अनि बनाइसकेपछि त्यो अब कुन पञ्चचामक शार्दूल अथवा सिगरिणी अथवा उपजातिहरू कुनमा हुन्छ, कुन छन्द हुन्छ, अनि छिटो छिटो अब त्यो शब्दहरू पनि चाहियो, बल पनि मिलाउनु पर्यो, सबै कुरो मिलाउनु पर्यो र बिस्तारै त्यो कविको कवि मन पनि बग्दै जानु पर्यो। अनि त्यो किसिमले चाहिँ मैले कविताहरू लेख्ने गर्छु। जस्तो मैले यो पथिक भन्ने खण्डकाव्यमा झन्डै 200वटा श्लोकहरू सरल र सबै सिखरिनेमै गयो, सिखरिनेमा सुरुमा। अनि त्यसपछि मैले यसमा अरू लेख्दै जाँदाखेरि सिखरानी पछि शार्दूल, मन्दाक्रान्ता, मालिनी, पञ्चचामर, अनुष्टु, उपजाति, त्यसपछि गएर स्रग्विणी, मालिनी, इन्द्रवज्रा, वसन्त तिलका, तोटक, यसरी धेरै छन्द, चन्द्ररेखा, भुजङ्ग प्रयास, यसरी चाहिँ मैले एउटा यो पाण्डुलिपि तयार गरेको छु। भन्नुको मतलब कविता कसरी अगाडि बढिरहेको छ र त्यसले कुन क्षेत्रलाई चाहिँ समाउन खोजेको छ, त्यही किसिमले कोही चाहिँ अलिकति थोरै अक्षरका छन्दहरू, कोही चाहिँ अलिकति लामा अक्षरका छन्दहरू, त्यसरी चाहिँ त्यो कुनै पूर्व योजना हुँदैन सर, यसमा कुनै पूर्व योजना हुँदैन। लेख्दै जाँदाखेरि चाहिँ अनि कहाँनिर त्यो कवि मनले उपयुक्त ठहर हुन्छ, अनि त्यसरी चाहिँ अगाडि बढिन्छ। यहाँ त मैले भन्न खोजेको के भन्दा कुरा स्पष्ट भयो। अनि यहाँको हजुर, मैले भन्न खोजेको के भन्दा अब बिहानमा उठेपछि म बेलुका यो कविता लेख्छु भन्ने त्यो कहिले पनि हुँदैन। यो खण्डकाव्यमा चाहिँ हुन्छ, सिलसिलावार कहाँ पुगेको छ अनि त्यहाँबाट सुरु गर्ने कुरो रह्यो। न त फुटकर कविता त तत्कालीन अवस्थामा जस्तो भाव फुट्छ अनि त्यसलाई टिप्दै गएर त्यसरी बनाउने गर्छु कविता। हजुर। अनि यहाँ त अब चाहिँ संस्कृतको अध्ययनको पृष्ठभूमि पनि छैन, नेपाली अध्ययनको पृष्ठभूमि पनि छैन। अब त्यहाँ त विशेष गरेर व्याकरणीय पक्षहरूलाई अनि त्यसै गरी चाहिँ शब्द भण्डारलाई विशेष चाहिँ अब अलिक बढी चाहिँ त्यसको ज्ञान हुनुपर्ने, त्यो सम्बन्धित अनुभव हुनुपर्ने अवस्थामा यहाँको चाहिँ त्यो अध्ययनको पृष्ठभूमि प्राविधिक छ, तर चाहिँ अहिले यहाँले चाहिँ अब व्याकरणीय
त्यसै गरी चाहिँ भाषा, त्यसै गरी चाहिँ भाव, त्यसै गरेर चाहिँ अन्य अब भाषागत चाहिँ पक्षमा चाहिँ यहाँले चाहिँ भाषागत पक्षलाई बढी महत्त्व दिने चाहिँ कार्य अथवा कविता सृजना कार्यमा लाग्नु भएको छ। अलिकति चाहिँ केही असहजता त्यो विषय अध्ययनको पृष्ठभूमि विषयगत पृष्ठभूमि अलिकति असहजता कहिले कहीँ अनुभूति हुँदैन? हुन्छ, पक्कै पनि हुन्छ। एउटा निवेदन गरौँ, म 2024 सालमा मेरो व्रतबन्ध देवघाटमा भएको थियो। जतिखेर म 6 वर्षको मात्रै थिएँ, त्यतिखेर मेरो ठुलो दाजुले लिएर जानुभएको थियो। मैले त्यहाँ 4 महिनासम्म संस्कृतको प्रारम्भिक अध्ययन गरेँ। तर त्यो गर्दा गर्दै कस्तो हो भन्दा घर छोडेर बस्नलाई म सकिनँ र म फेरि आएर स्कुलमा पढ्न थालेँ। त्यतिखेर एउटा संस्कृतको पढ्ने अवसर थियो, तर मेरो प्रारब्धमा त्यो थिएन। र पछि पनि त्यो साहित्य पढ्ने अवसर मिलेन, किन भन्दा जीविकोपार्जनको लागि त्यतिखेर इन्जिनियरिङ प्राविधिक पढेपछि तुरुन्तै जागिर खान पाइने र एउटा जीविकोपार्जन गर्न सजिलो हुने भन्ने पनि कुरो रह्यो। र त्यतिखेर पढ्न पनि असाध्यै गाह्रो थियो, किन अब हामी एउटा सामान्य किसानको बच्चालाई यहाँदेखि काठमाडौँ गएर बसेर गर्न महँगो थियो। त्यो अर्थमा पनि मेरो परिवारले, विशेष गरेर मेरो दाजुहरूले, आमाले धेरै सहयोग गर्नुभयो। मेरो बुबा त म 12 वर्ष हुँदाखेरि नै स्वर्गीय भएको थियो। र जुन यहाँ सरले अहिले कुरो गर्नुभयो, यो कुरो मलाई पक्कै पनि खड्की नै रहेछ यो कुरो। किन भन्दा यदि मसँग अलिकति साहित्यको समयमै त्यो अध्ययन गर्न सकेको भए मसँग शब्द भण्डार बढी हुन्थ्यो। तत्सम, तद्भव, अनि आगन्तुक शब्द, फारसी, अरबी शब्द आदि इत्यादि भन्ने अनि त्यसको किता काट गर्न सक्थेँ। अहिले चाहिँ कस्तो छ भने यही सामाजिक सञ्जालमा चाहिँ एउटा डिक्सनरी डाउनलोड गरेको छु। तर यो डिक्सनरी भनौँ अब त्यो व्याकरणको पनि फरक फरक रहेछ। यहाँ जस्तो धेरै जस्तो घन्टी लेख्दाखेरि अनलेख्ने कि नकोबाट लेख्ने भन्ने पनि यहाँ हुँदो रहेछ। हामीले अब जसरी पहिला पढ्यौँ, सुन्यौँ, देख्यौँ त्यसरी लेख्दाखेरि मैले हिजो मात्रै हाम्रा आदरणीय भाइ पनि हुनुहुन्छ मुरलीधर घिमिरे, चिन्नुहुन्छ हजुरले पनि, अनि उहाँले पनि होइन दाजु केही कुराहरू चाहिँ अलिकति हाम्रो जुन प्र्याक्टिसमा चाहिँ गलत भइरहेछ नि, यसलाई चाहिँ सच्याउनु पर्छ भन्नुभयो। त्यसले गर्दाखेरि मैले के भन्न चाहेँ भने त्यतिखेर साहित्यको अध्ययन नहुनु, तर मनमा कता कता साहित्यको रहर चाहिँ हुनु, यो चाहिँ आफै पनि विरोधाभास चाहिँ भइरहेको छ। त्यसले गर्दा मैले लेख्ने कवितामा प्रशस्त शब्दहरू नपाएको हुनाले कतिपय त्यो दोहोरिएको आफैलाई पनि को अनुभव चाहिँ भइरहन्छ। अब यहाँले चलन चल्तीका चाहिँ छन्दभन्दा थप केही अलिकति चाहिँ लुप्त अवस्थामा रहेका अथवा चाहिँ धेरै चलन चल्तीमा नभएका चाहिँ छन्दहरू पनि छन्। अहिले चाहिँ कतिपय कविज्यूहरूले नयाँ छन्दहरूको चाहिँ अन्वेषण गरिरहनु भएको छ, नयाँ छन्दमा कविता लेख्ने प्रयत्न गरिरहनु भएको छ। यहाँले अलिक कम लेख्ने गरेका छन्दहरू मध्येको कुनै अलिक चलन चल्तीमा नभएको कुनै नयाँ छन्दमा लेखेका कविताहरू तत्काल उपलब्ध छन् अहिले यहाँको चाहिँ उपकरणमा? हजुर छन् भने हजुर हुन सक्छ। एउटा यो स्वर्गधारा छन्दको एउटा कविता मैले यो गएको चैतमा लेखेको रहेछु। यसलाई मैले यहाँ वाचन गर्न चाहेँ। यसको चिन्तन छ। मैले चिन्तनको श्रृङ्खलामा करिब 100वटा कविताहरू चिन्तनै राखेर त्यसरी पनि लेखेको छु, त्यस कारण यसको पनि चिन्तन छ। छन्द स्वर्गधारा। हालौँ सारा नमिठा कलुषपन सदा दुष्ट दम्भी विचार, पालौँ मिठा सुनौला हृदय तलयदा भाव माया बिहार, त्यागौँ झुटा सबै यी लहर विविधता स्वार्थ जाग्ने विकार, होला सन्तोष आफै शुभ शुभ जनमा नित्य राम्रो अपार, हाम्रा आफ्ना नराम्रा कहर जहर जति छन् फाल्नु पर्ने आज, एउटै सन्तान हामी सकल जगतका पाल्नु पर्ने आज, बाधा छन् जिन्दगीका सहज सकसका भोग्नु पर्ने आज, वर्षोस पियुष वर्षा मृदुल वचनका मिल्छ सम्मान ताज, चिन्ता मात्रै सधैँ यो मगज र मनमा पाल्न छोडौँ बुझौँ है, छोटो यो जिन्दगीको सकल पथ जहाँ पुग्न छिट्टै कुनौँ है,
सारा प्रारब्ध हाम्रा जन्म जन्मका भोग भोग्ने सहेर बिर्सी जान्छौँ अबेर बग्दै जान्छन् नदी अवनी पथ कहाँ मिल्छ विश्राम ठाउँ हेर्दै हेर्दै बस्छन् किनारा विरहमा सम्झने कोचनौ छन् अस्थायी सबै चर अचर हो सृष्टि एउटै छ घेरो कृष्ण बोक्छन् अनौठा भगत मनुजको दृष्टिपापी अँधेरो सारा मिथ्या जेमा जति पनि सपना पूर्ण हुन्नन् कुनैका लोभले तृष्णा निस्किदिन अधुरो भाव लुप्त खुसीका अनि बिचराको ठान्छ ज्ञाता सदैव लागौँ स्वधर्मी सुजन मनुज हे मुक्ति खोजौँ अवश्य आभा पानी र माटो सकल जगतको सृष्टि एउटै छ धार सारा प्राणी र पन्छी थल जल नभका दृष्टि एउटै छ भार मान्छे सबैका विगलित मनमा त्राण दिउँ भरोसा बाणौ माया दिलासा विगलित जनया जन्तु प्राणी खुलासा। हजुर सर अलिकति मलाई गाह्रो नि भयो वाचन त्यति प्र्याक्टिस नभएको हुनाले नयाँ छन्दको कविता भएको हुनाले हो होइन हामीले नयाँ छन्द नै चाहिँ अब यहाँसम्म एउटा हजुर यहाँ आदरणीय श्रोता फेसबुक लाइभमा जोडिनु भएका चाहिँ मेरा हजुर सर भन्नु म एउटा गजल वाचन गर्न चाहे। हस् हस् ल गजल म त्योभन्दा अगाडि मैले त्योभन्दा अगाडि अब तिमी त्योभन्दा अगाडि मैले चाहिँ एउटा सामान्य चाहिँ यहाँ त्योभन्दा अगाडि चाहिँ मेरो यहाँ चाहिँ फेसबुक लाइभमा बस्नुभएका चाहिँ अहिले भर्खरै जोडिनुभएका केही साथीहरूलाई म जानकारी गराउन चाहन्छु। फेसबुक लाइभमा जोडिनुभएका साहित्य अनुरागी आदरणीय मित्रहरू यहाँहरू भर्खरै चाहिँ यदि फेसबुक लाइभमा जोडिनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ शैक्षिक दर्पण युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति काव्य यात्रा पाइला 10 र आजको पाइला 10 मा चाहिँ काव्य यात्राको पाइला 10 मा हुनुहुन्छ कवि होमनाथ घिमिरे र यहाँ फेसबुकमा चाहिँ धेरै साथीहरूले हामीलाई हेरिरहनु भएको छ। अम्बिका राई, नामका लामा, सीता दाहाल, स्मिता बुद्धिनाथ अधिकारी, कृष्ण कुमारी सुवेदी, इन्द्रा श्रेष्ठ, तुलसा पोखरेल, रतनबिरही घिमिरे, सङ्गमराज पोखरेल, देशबन्धु अधिकारी, गंगाधर पौडेल, चन्द्रकला पौडेल, सावित्री पौडेल, लकाश पौडेल, शिव प्रसाद घिमिरे, हिमालय पौडेल, उपेन्द्र सिंह पन्त उहाँहरूले हामीलाई चाहिँ हेरिरहनु भएको छ र हामीलाई धेरै साथीहरूले चाहिँ प्रतिक्रिया व्यक्त गरेर प्रोत्साहन प्रदान गर्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ। लकाश पौडेलले साह्रै राम्रो प्रस्तुति भनेर चाहिँ हामीलाई चाहिँ हाम्रो यो कार्यक्रमलाई टिप्पणी गर्नुभएको छ। सावित्री पौडेलले चाहिँ दुवैलाई नमस्कार भन्नुभएको छ। देशबन्धु अधिकारीले राम्रो सोच र अपेक्षित परिणाम भनेर लेख्नु भएको छ। रत्नबिरही घिमिरेले चाहिँ सुन्दर प्रस्तुति भनेर भन्नुभएको छ। तुलसा पोखरेलले चाहिँ सुन्दर कार्यक्रम भन्नुभएको छ। शिवप्रसाद घिमिरेले चाहिँ म भारत आसामबाट सुन्दैछु, कार्यक्रम राम्रो रहेछ भनेर भनिरहनु भएको छ। सबै हामीलाई हेरिरहने र चाहिँ त्यसपछि हाम्रो यो कार्यक्रमलाई चाहिँ टिप्पणी गर्ने सबै चाहिँ टिप्पणीकर्ता र दर्शकहरूप्रति हार्दिक नमन आभार व्यक्त गर्न चाहन्छु र सरलाई चाहिँ आफ्नो चाहिँ गजललाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु। मेरो पनि नमन छ उहाँहरू सम्पूर्ण अग्रज संस्था र मेरा प्रिय साथीहरू बन्धुहरूप्रति यो मिठो प्रेरणाको लागि उत्प्रेरणाको लागि म एउटा गजल पढ्न गएँ। वाचन गर्ने त ढङ्ग छैन। अब तिमी रुने छैनौ मेरो आशा ढलेपछि, अब तिमी रुने छैनौ मेरो आशा ढलेपछि, तिमी मेरी हुने छैनौ मेरो लास बलेपछि, मलामीका लहरमा सबै थरी मान्छे होलान्, मलामीका लहरमा सबै थरी मान्छे होलान्, तिमी लाग्नु आफ्नै बाटो मेरो चिता जलेपछि, नसम्झनु एकोहोरो बिर्सिदिनु सबै पीडा, नसम्झनु एकोहोरो बिर्सिदिनु सबै पीडा, दोबाटोमा फेरि कतै मेरो चर्चा चलेपछि, तिम्रा आफ्ना सदिच्छामा कालो दाग लाग्ने छैन, तिम्रा आफ्ना सदिच्छामा कालो दाग लाग्ने छैन,
सिउँदो तो सजाउनु मेरो तस्बिर ढलेपछि कोपिलाको फुल बन्दै भुइँ झार्छ ओइलिएर कोपिलाको फुल बन्दै भुइँ झर्छ ओइलिएर सुनाखरी तिमी बन्नु मेरो बाटो छलेपछि सुनाखरी तिमी बन्नु मेरो बाटो छलेपछि। मेरो वाचन गर्ने ढङ्ग थिएन सर, तैपनि यो शब्दमा चाहिँ सुनाउन चाहे। होइन हामीले चाहिँ स्वरलाई भन्दा पनि भाव लयलाई चाहिँ अहिले हामीले चाहिँ सुनिरहेका छौँ। यहाँका चाहिँ शब्द संयोजन ज्यादै उत्कृष्ट छ। अब यहाँले अब हामी अब करिब करिब कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब हामी करिब 1 घन्टा भएको छ। हाम्रो चाहिँ कार्यक्रम चाहिँ 80 मिनटको चाहिँ हुन्छ। 80 मिनट मध्ये चाहिँ हामीले 10 मिनट अगाडि खर्च गरेका छौँ। 70 मिनट भएकोमा हामी 60 मिनटमा छौँ अहिले। 10 मिनट हामीले समय खर्च गर्न सक्छौँ। 10 मिनटमा हामीले चाहिँ 2वटा कविता र चाहिँ कार्यक्रमको समापन गर्नेछौँ। यहाँले अब यो चाहिँ कविता चाहिँ मैले वाचन गर्न छुट्याउन भनेर चाहिँ अलिक नोट गर्नुभएका कुनै 2टा कविता छ भने लगातार सुनाइदिनु सर। हजुर, हस् सर, धन्यवाद। यहाँ एउटा कविता आयो, यो अलिकति व्यङ्ग्य भनौँ अथवा यस्तै किसिमको छ। अब श्रोता बन्धुहरूले सबैले बुझ्नु नै हुन्छ। मुर्दा बने हर्षित, मुर्दा बने हर्षित। हजुर, के रोग थियो मरिस त नरहे तो लासले सोद्धछ। के रोग थियो मरिस त नरहे तो लासले सोद्धछ। खै के हो अब भो मरे त नकरा मुर्दा उता बोल्दछ। पीडाबाट मिल्यो यहाँ छुटकरा के सम्झनु त्यो घडी। सन्चो भो अहिले अहो जलनले हाँस्दैछ त्यो झन् मरी। खाली छैन कतै सबै बगरमा जल्दै चिता घाटमा गर्थे सुस्त कुरा त्यहाँ पवनमा खुल्दै थिए बाटमा। एउटा भन्छ मरे थिए घर जहाँ सन्तानको साथमा अर्को भन्छ पुगेर हस्पिटलमा बेला थियो रातमा। पत्ता लाग्न सकेन रोग कुन हो खोज्दै थिए आत्मा झिक्दै रक्त दिशा पिसाब सबको जाँच्दै थिए प्रातमा। चल्दै सास थियो अडेर मुटुमा ठुलो चल्यो कम्पन एकाएक प्रश्वास बन्द कसरी यो देह बोलासम्म। धेरै दुःख गरे बचाउन भने बोल्दै थियो सासले पासोबाट मरे खुसी हृदयले खोल्दै थियो लासले। माटो देह जहाँ मिल्यो रगत तो पानी नदीका सँग हावाले अब प्राण तो गगनमा लाँदैछ आफैसँग। जे शास्त्र थियो दुरुस्त कसरी अहिले भयो हालत जिउँदा मानिस मौन धारण यहाँ मुर्दा बने हर्षित। जे शास्त्र थियो दुरुस्त कसरी अहिले भयो हालत जिउँदा मानिस मौन धारण यहाँ मुर्दा बने हर्षित। आहा दैव अहो अघोर कलिले गर्दै रह्यो हलचल अहिले सास छैन यी मनुजमा छन् लासका खलबल। आहा दैव अहो अघोर कलिले गर्दै रह्यो हलचल अहिले सास छैन यी मनुजमा छन् लासका खलबल। हजुर, अनि अब मैले एउटा जिज्ञासा राखेँ। अब एउटा सानो जिज्ञासा राख्छु, त्यसपछि यहाँले कविता लेख्नुहुन्छ। अब भर्खरै कविता क्षेत्रमा प्रवेश गर्नुभएका नवोदित कविहरू पनि हुनुहुन्छ। यहाँ त केही समय अगाडिदेखि चाहिँ आफ्नो चाहिँ साहित्य क्षेत्रमा चाहिँ साधनामा लागिरहनु भएको छ। नवोदित कविहरूलाई यहाँले कुनै सन्देश दिन चाहनुहुन्छ काव्य क्षेत्रमा? हजुर, यो साहित्य भनेको एउटा समाजको बिम्ब हो। जुन देशको आफ्नै भाषा साहित्य संस्कृति कला हुँदैन त्यो देश भनेको एउटा मृत शरीर जस्तो आत्मा हो साहित्य भनेको, मलाई चाहिँ लाग्छ। र यो हाम्रो भाषा मर्न साहित्य मर्न हुन्न। साहित्यले हाम्रो समाजको सबै कुराहरू एउटा देखाउने ऐना भएको हुनाले यसलाई कुनै कुनै माध्यममा सुरक्षित राख्नुपर्छ भन्ने हिसाबले म पनि यसमा जानी नजानी लागेको हुँ। र मैले अब आउँदै गर्नुभएका युवा साहित्यकारहरूलाई विशेष गरी के भन्न चाहन्छु भने अब यो
सिक्ने र अलिकति अभ्यास गर्ने कुरो हो। अभ्यास गर्दै गएपछि यो नयाँ नौलो छैन। हामीले अभ्यासबाटै विश्वका कतिपय नयाँ नौला भाषा त हामीले सिकिरहेका छौँ, त्यहाँका इतिहासहरू पढिरहेका छौँ, त्यहाँका संस्कृतिहरू पढिरहेछौँ भने अब यो त हाम्रो आफ्नै नेपाली नै भाषा हो। मात्र के भन्दा जस्तो छन्द कविता पनि अब कोही मात्रिक भए अथवा यो वाणिक भए अनि लोकलय भए यिनीहरूको अलिकति चरित्र त बुझ्नै पर्छ, त्यो त हामीले पढ्नै पर्छ, अभ्यास गर्नै पर्छ र सुरुमा 1-2 महिना हामीलाई गाह्रो हुन्छ होला र पछि जब कविताले आफूलाई खोज्दै आउँछ अथवा आफूमा त्यो रस भरिँदै गएपछि त्यो कविता बिना त्यो कवि रहनै सक्दैन। बरु उसले खाना बिर्सिएला तर त्यो आफ्नो रचना जसरी पनि त्यो सिर्जना नगरिकन उसलाई सन्तुष्टै हुन्न। मलाई पनि त्यही हुने गर्छ। कहिलेकाहीँ त्यो कुनै भाव उब्जियो भने त्यसलाई कहाँ पोखौँ, कसरी त्यसको बिट मारौँ भन्ने हुन्छ। त्यस कारणले के भन्छ त्यो एउटा कविता भनेको साधना हो। त्यो साधनामा हामी लागौँ, पक्कै पनि यसमा सहज हुन्छ केही समय हामीलाई अलमल भए पनि भन्ने मलाई लाग्छ मेरो आफ्नो अनुभवले। हजुर। अब एउटा कविता सुनौ। ल मैले एउटा नयाँ छन्दको कविता यहाँ राख्न चाहेँ, यहाँ फेला पर्यो। शीर्षक अठोट छ, यसको छन्द महाब्दी छ। कविता यसरी सुरु हुन्छ। विवाद आफै विरोध आफ्नै दिएर धोका हुँदैन राम्रो। विवाद आफै विरोध आफ्नै दिएर धोका हुँदैन राम्रो। बनेर स्वार्थी लुटेर आफै दिएर पीडा हुँदैन राम्रो। बुझेर मान्छे चिनेर बाटो विचार राखे हुनेछ जाति। लुटेर खान्छन् छुटेर जान्छन् विवेक छाडा अधर्म पापी। उठेर जागौँ डटेर लागौँ बुझेर आफ्नो र देश हाम्रो। लिएर ईर्ष्या हुँदैन जाति भुलेर माटो कदापि राम्रो। जुटेर एउटै समान हामी छ भेद के पो खुलेर हाँस्न। मिलेर गाउँ स्वराष्ट्र गान नराखा लज्जा झुकेर नाच्नु। सदैव हाम्रो स्वभाव राम्रो बनेन कोही त राष्ट्रघाती। बनेर एउटा बचाइ राखे हिँडेर सारा त दुष्ट पापी। सराप लाग्ला भुलेर आफ्नो स्वधर्म के हो पवित्र माटो। बचाइ राखौँ मिलेर हामी अखण्ड हाम्रो सचित्र पाटो। मरेर जाने अनित्य चोला कुकर्म गर्ने हुँदैन जाति। छ प्राण आफ्नै र रक्तधारा अटुट बगोस चिरेर छाती। छ आज नासो नठान पासो हटेर जाउँ डराई बहिरे। अठोट राखौँ बचाई माटो बिलाई जाउँ कुपात्र अहिले। अन्तिममा छ हुनेछ हाम्रो स्वदेश राम्रो मिलेर बाँचौँ सदैव हामी। घुसेर कोही खराब मान्छे लुकेर आए विनष्ट हानि। कि ज्यान दिन्छौँ प्राण लिन्छौँ र अस्मिता यो बचाई धानी। लडेर हामी अखण्ड राख्छौँ सदैव माटो र मुक्ति कामी। लडेर हामी अखण्ड राख्छौँ सदैव माटो र मुक्ति कामी। हजुर सर। यो महाब्दी छन्दको थियो एउटा अठोट शीर्षकको कविता। मैले चाहिँ एउटा जिज्ञासा अर्को राखेँ यहाँसम्म, अन्तिम जिज्ञासा हो यो। प्राविधिक क्षेत्रमा काम गर्नुभयो, कविता सृजना गर्नुभयो। कसैले यहाँलाई सुरुमा कविता सृजना गर्दाखेरि अलि हेयको दृष्टिले तँ पनि के कविता लेख्छस् भने जस्तो तरिकाले चाहिँ त्यस्तो कुनै चाहिँ अनुभवहरू अथवा चाहिँ अलिक प्रोत्साहनका केही अनुभवहरू पनि छन् कि? होइन, ये त होइन, तर उहाँलाई अलिकति के भन्दा आशंका होइन यसले लेख्छ र यो अलिकति लोक भाकामा गुनाएको जस्तोमा पानी होइन मात्रा मिलाएर गर्न गाह्रो हुन्छ भनेर उहाँलाई अलिकति त्यो पक्कै पनि थियो। त्यस्ता साथीहरूले व्यक्त पनि गर्नुभयो, त्यो कमेन्ट पनि गर्नुभएको थियो। र पछि मैले जब लेख्दै गएँ अहिले त मेरा सबै इन्जिनियर साथीहरू र मेरा सिनियर पनि ओहो तपाईँले त दोस्रो जीवनको सुरु तपाईँभित्र दिन
अगाडि बढाउन सकेको भए तपाईँ यो क्षेत्रमा अझै राम्रो गर्न सक्नुहुने रहेछ भन्ने कुरो उहाँहरूलाई महसुस भएको छ र उहाँहरूबाटै अहिले थुप्रै प्रेरणाहरू मैले पाएको छु। लेख्नुपर्छ, लेख्नुहोस्, राम्रो छ भन्नुभएको छ र एउटा कविको लागि राम्रो छ भनिदिनु नै एउटा उत्प्रेरणा हुँदो रहेछ। किन भन्दा ल ठिक छ, एकजनाले त भनिदिनु भयो, अग्रजले भनिदिनु भयो, गुरुले भनिदिनु भयो भनेपछि सो त केही लेखौँ नयाँ लेखौँ, अझ प्रयास गरौँ, मिहिनेत गरौँ भन्नुहुन्छ। र समग्रमा अहिले म यो लेखनमा सन्तुष्ट छु। मेरो घर परिवार, मेरो विशेष गरेर श्रीमतीले असाध्यै मलाई चाहिँ सहयोग गर्नुभएछ। मेरा छोराछोरी 2 जना यहीँ घरै छन्, सँगै छन्। बाबु नानीहरूले पनि असाध्यै मलाई यो खाने भन्दा अरू काम मेरो केही पनि छैन। यो कविता लेखन, अध्ययन यही नै छ। मलाई अरू कुनै कामै छैन। म एकदम यो मेरो फुर्सदको समय चाहिँ यही लेखनमा बिताइरहेको छु। हजुर। अब प्रकाशनको योजना तत्काल के बनाउनु भएको छ? किनकि अब यहाँ त प्रायः के भनिन्छ भने हामीले चाहिँ पुस्तक प्रकाशन गर्छौँ, त्यसका चाहिँ पाठकहरू चाहिँ हामीले अपेक्षा गरे बमोजिम पाठक पाउन सकिँदैन। अनि बजारमा चाहिँ पुस्तक पनि प्रकाशकहरूले चाहिँ लेखकहरूले पुस्तक लेखिसकेपछि त्यसलाई चाहिँ उही उपहारको रूपमा वितरण गर्ने मात्रै चाहिँ काम हुन्छ भन्ने चाहिँ केही गुनासाहरू सुनिन्छ। अब प्रकाशनको र चाहिँ वितरणको चाहिँ व्यवस्थापनमा केही जटिलता चाहिँ सुनिएको छ। हजुर। होइन, मैले अब यो पाण्डुलिपि लिएर हिँड्दै गर्ने क्रममा केही अग्रजहरूसँग त्यो कुराहरू दिएँ। लिँदाखेरि समग्रमा के लाग्यो भने मलाई यो भनेको एउटा आफ्नो पहिलो कुरो कविको सन्तुष्टिको लागि लेखिने। दोस्रो कुरो यसले अब नेपाली साहित्य भण्डारमा केही भरफेक गर्ला अथवा त्यो कविले कुन विचारले, कुन भावले, कुन परिस्थितिमा के लेख्यो भन्ने भोलि पढ्नेले टिकेर पढ्न पाउला भन्ने मात्रै चाहना हो। र खासै यसमा कविता लेखेर जे एउटा जीविकोपार्जन गर्ने अथवा पुस्तक छपाएर बेचेर त्यसको खर्च निकाल्ने जस्तो भनौँ न। मैले अब 1-1.5 वर्ष त मेरो समय यसमा लेखनमा गयो। समयको त कुनै मूल्य भएन, मेरो श्रमको अध्ययनको केही मूल्य भएन। तर छपाईको पनि कम्तीमा पनि 120-150 पेज छपाउँदाखेरि धन्नै 50,000 रुपियाँ 500 प्रति छपाउँदाखेरि हुँदो रहेछ सालाखाला। मैले त्यो बुझेँ। अब त्यो त आखिर पहिले त आफूले नै हो लगानी गर्ने र भोलि 500 प्रति छपाइसकेपछि विमोचनमा अब 100 प्रति जति अब राख्नै पऱ्यो। किन अब हिजो उहाँहरूको कविताहरू पुस्तक पनि लिएर पढिएको छ भनेपछि त्यो त तिर्नै पऱ्यो। र अब आफ्ना इष्टमित्रलाई लो मेरो यसरी पढ्थ्यौँ भनेर दिनु पऱ्यो। त्यस कारणले मैले यो बेच्ने नै भन्ने कुरो चाहिँ मैले त्यो मेरो मनमा आउन सके होइन। र मैले चाहिँ 2-3टा पुस्तक चाहिँ आफ्नै उसले चाहिँ छपाउँछु। त्यो मेरो एउटा हो, त्यो क्षमता पनि छ मलाई। त्यति गाह्रो छैन 2-5 लाख रुपियाँ खर्च गर्न। त्यो मेरो आफ्नो सन्तोषको लागि र मैले अहिले गरेको काम राम्रो नराम्रो कस्तो छ भोलिका पाठकहरूले, अग्रजहरूले, समालोचकहरूले पढ्नको लागि नै त्यो कुरो मैले राखिदिनुपर्छ। त्यो किसिमले चाहिँ म लागिरहेको छु। र जहाँसम्म लाग्छ यो छपाईको कुरो अब यही अब भन्न अहिले कस्तो सजिलो छ भने नाच्न जान्दैन आँगन टेढो भनेर त्यो कोभिड छ भन्नुपर्ने भएको छ। यसले अलिकति ढिलो चाहिँ गरेको छ। त्यति भन्दै नि 2टा पुस्तक यसै वर्षभित्र चाहिँ मैले छपाउने इच्छा एकदम राखेको छु। र मेरो भन्दा नि मेरो घर परिवारबाट ल छिटो गर्नु पर्यो भने अब उहाँहरू त अब त थाल्नु भयो। पहिला म तात्थेँ, अहिले उहाँहरूलाई त्यो पुस्तक चाहिँ देख्ने एउटा इच्छा छ। अब त्यसले गर्दा नि म एकदम अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। हामी अब कार्यक्रमको अवधि सकिन आँटेको छ। अब कार्यक्रमको तर्फबाट यो चाहिँ शैक्षिक दर्पण कार्यक्रमको चाहिँ यो काव्य यात्रा कार्यक्रमको तर्फबाट यहाँलाई शुभहाप छ। यहाँहरूले चाहिँ अपेक्षा गरे बमोजिमका चाहिँ स्तरमा, अपेक्षा गरे बमोजिमको समयमा, अपेक्षा गरे बमोजिमको गुणस्तरमा चाहिँ पुस्तक प्रकाशन, पुस्तक चाहिँ आकारमा यहाँका चाहिँ पाण्डुलिपिहरू चाहिँ हामीले बजारमा र चाहिँ हाम्रो हातमा चाहिँ प्राप्त गर्न सकौँ, यो शुभकामना यहाँलाई कार्यक्रमको तर्फबाट चाहिँ प्रदान गर्न चाहन्छु। र हाम्रो चाहिँ कार्यक्रममा यहाँ आइपुग्नुभयो, यहाँ हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो, हाम्रो कार्यक्रममा आउनुभयो। यहाँका चाहिँ काव्य रचनाको क्षेत्रमा चाहिँ यहाँले प्राप्त गरेका चाहिँ धेरै लामा अनुभवहरू चाहिँ हामीलाई सुनाउनु भयो। यो अनुभवले चाहिँ पक्कै पनि आम चाहिँ दर्शक श्रोताहरूलाई पनि आफ्नो रचनाका चाहिँ कार्यमा, सृजनाका कार्यमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ एउटा प्रेरणाका चाहिँ स्रोत यी संवादले चाहिँ हुने नै छ भन्ने अपेक्षा गरेको छु। र अन्त्यमा यहाँले केही सन्देश
बाँकी केही छ भने यो चाहिँ सोधिदिए यो भन्नुहुन्थ्यो भन्ने चाहिँ केही कुरा छ भने कृपया राखिदिनु होला। हजुर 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 सर, प्रथमतः म युट्युब च्यानल शैक्षिक दर्पणको हजुरलाई एकदम मुरी धन्यवाद दिन चाहन्छु। किन एउटा हाम्रो प्रत्यक्ष भेटघाट पनि भएको छैन। मेरो केही रचनाहरू यहाँले हेरेर यसरी मलाई यो कार्यक्रममा राखिदिनु भयो, यसको लागि अहोभाग्य ठान्छु। र त्यस्तै गरेर आज यो कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण श्रद्धेय अग्रज स्रष्टा कविवरहरूमा म नमन गर्न चाहन्छु, साहित्यिक अभिवादन पठाउन चाहन्छु। र मलाई उत्प्रेरणा दिने, मलाई हौसला दिने सबैप्रति चाहिँ म नतमस्तक छु, म कृतज्ञ छु, म आभारी छु। र यो प्रेरणा म फेरि पनि पाइरहँ भन्न नै चाहन्छु। हजुर हस्, धन्यवाद। अब हजुर हस्। यहाँको कार्तिक याद